बुढ़वा जे बुझ चल रहे गणेश तिवारी चिन्ही छे बाबाजी बाछी बेचे कमल अपने के टीवी के टीवी खोजित रहे छी भेटबे नहीं करते रहिए ध्यान नहीं रहिए सीसीटीवी में अपन आगे टीवी अभी है करी टाइम्स टीवी ये जा सरम कमल भित्र छ वो उस बट पर्दे सरकार बट त्यसै में सबै गाछन हरु के हैन आज कार्यक्रम कति न कति छ उदा त्यसको छ संसदमा माघ 21 गते भएको बलजफ्ती घटना 11 गते भएको बलजफ्ती घटना प्रधानमन्त्री स्वयंको अग्रसरतामा भएको सम्झौता विपरीत चिकित्सा शिक्षा विधेयक पारित गर्न कार्य र डाक्टर गोविन्द केसीको अनसनप्रति संवेदनहीन व्यवहार प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउपाको उपस्थित बिना संवैधानिक परिषदको बैठक राख्नु र नियुक्तिको केही निर्णयहरू गर्नु लोकतान्त्रिक मूल्य र परम्परा विपरीत घटनाहरू देशव्यापी रूपमा बढेको हिंसा हत्यार बलात्कार जस्ता सजघन्य अपराध नियन्त्रण गर्न सरकार असफल भएको देखिएको छ कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिना पुगिसक्दा पनि दोषी पत्ता लगाउन त परै जाओस् निर्दोषलाई दोषी ठहराउने षड्यन्त्र गरिरहेको छ कालो बजारी बढ्दो महँगी उच्च ब्याजदर दोहोरो तेरो कर भ्रष्टाचार एवं अनौको जनविरोधी निर्णयहरू चुरे संरक्षणमा उदासीनताको साथै विकास निर्माणको नाम वन जङ्गलको विनाश धार्मिक पर्यटकीय नगर जनकपुर धाममा खुला सिमानाको कारण भारतीय पर्यटकहरूको आकर्षणको केन्द्र भएकोले विगत गाडीहरूमा दिएको भन्सारको एक दिने छुट पुर्जी तथा ठुला दलका दरका भारतीय नोटहरूको प्रतिबन्धले स्थानीय बजार व्यवसाय अत्यन्तै प्रभावित भएको छ आदि रवैयाकी विरोधमे नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयसँग जे एगो विज्ञप्ति आएले ओहि विज्ञप्तिमे 17 जिल्लासँग एकै दिनमे ई माघ 21 गतेके दिनमे सम्पूर्ण देशभरमे 17 जिल्लामे एकै समयमे जनप्रदर्शन बृहत जनप्रदर्शनके आयोजनाके आह्वान कयने छै तहि तहत हम धनुषा जिला नेपाली कङ्ग्रेसके सभापतिके हैसियतसँ धनुषा जिल्लामे जे अखनी जे अवस्था है तैके आओर आगामी सोम दिन जे बृहत जे 21 गतेके जे बृहत प्रदर्शन होतै ताहिके सम्बन्धमे हम अपने पत्रकार सभसँ के एहि जे बोलेलहुँ ओहिमे अपने सबके हम ई एगो नेपाल पत्र हम प्रेस विज्ञप्ति हम अपन जारी कयने छियै आओर ई प्रेस विज्ञप्ति हम अपने पढ़ि देलाके बादमे अपने सबके जे जिज्ञासा होत से अपने कहब अपने सब पूछब हम अपने सबके जवाब देब सबै समाचार माध्यमहरूलाई लोकतन्त्र संस्थागत विकासमा सरकारसँगै विपक्षी दलको स्थान भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ तर वर्तमान कम्युनिस्ट सरकार दुई तिहाई बहुमतको दम्बमा विपक्षी दलहरूको भूमिकालाई गौण गर्न खोज्दै यो सरकार प्रमुख विपक्षी दल र अन्य दलहरूले उठाएका राष्ट्रिय सरोकारका मुद्दा र जनसरोकारका विषयहरू असंवैधानिक व्यवस्था र कानुनी व्यवस्थाका प्रावधानहरू पालन गर्न उठाइएका विषयहरूलाई घोर उपेक्षा गर्दैछ प्रमुख विपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको 75 माघ 3 गते बसेको बैठकले यो जनविरोधी सरकारको अधिनायकवादी आकाङ्क्षा पुरा हुन नदिने अठोटका साथ यही माघ 21 गते सबै जिल्लाहरूमा विरोध प्रदर्शन गर्नुहुन निर्देशानुसार नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति धनुषाको 75 माघ 17 गते पार्टी कार्यालय धनुषा धाममा बसेको विस्तारित बैठकले तफसिलको राष्ट्रिय एवं स्थानीय मुद्दाहरूलाई केन्द्रित रही विरोध प्रदर्शन गर्न जिल्ला मातहत
सम्पूर्ण निकायहरू तथा भातृ एवं शुभेच्छु संस्थाहरूलाई परिचालन गरी व्यापक जनसहभागिता सहित वृहद विरोध जुलुस जनकपुर धाममा प्रदर्शन गर्ने निर्णय गरेको छ।